नमस्ते स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा आजको टपिक मैले धेरै बाहिरको मिडियाले साठी वर्षपछि नेपालमा रिसेसन देखेको छ अथवा मन्दी देखेको छ त्यो डाटाको बारेमा तपाईँले भनिदिने छु र गभर्मेन्टले भर्खरै के गरेछ भन्दाखेरि बोन इस्यु गरेछ नागरिक बचत पत्र त्यसको फिचर्सहरू के हो र किन लोन इस्यु गरौँ नर्मली हेर्ने भने हाम्रो गभर्मेन्टको अहिले भन्दा एक्सपेन्डिचर धेरै बढी छ र त्यो बढी भएको एक्सपेन्डिचरलाई फुलफिल गर्नको लागि स्यालेरी पे गर्नको लागि चाहिँ के गरेको छ भन्दाखेरि राष्ट्र ब्याङ्कले के गर्यो बचत पत्र अथवा बोन्ड इस्यु गरेको छ त्यसको फिचर्स पनि म तपाईँले भनिदिनेछु र स्टक मार्केटमा तपाईँले हेर्ने भने साइकोलोजी हुन्छ जस्तै कि तपाईँले ट्रेड साइकल अथवा तपाईँले हेर्ने भने स्टक मार्केटको साइकल हामी स्टक मार्केटको साइकल आज तपाईँले के देख्नुहुन्छ भन्दाखेरि हामी कुन स्टेजमा छौँ कुन साइकलमा छौँ र यो साइकलमा यो ठाउँमा हुँदाखेरि चाहिँ हामी के के धेरै के के कुराहरू हामी मनमा खेलाउँछौँ र अर्को भनेको म तपाईँलाई चाहिँ यो भनेको सार्डज मार्केट हो अब साडियोज मार्केट गइहाल्यो भने पनि कतिसम्म जाला भनेर तपाईँले एउटा एजम्सन अथवा एउटा फोरकास्ट म के गर्नु छ भन्दाखेरि तपाईँले यो भिडियोमा गरिदिने नै छु सबैभन्दा सुरुमा हामी केमा आउँछौँ त भन्यो भने मैले अघि के भने भन्दाखेरि एउटा डिभेन्चर अथवा बोन के गरेको छ भन्दाखेरि गभर्मेन्टले इस्यु गरेको छ भनेपछि गभर्मेन्टले बोन इस्यु गरेको छ भने तपाईँले राष्ट्र ब्याङ्कको पार्टमै जानुहोस् राष्ट्र ब्याङ्कको पार्टमा जाँदाखेरि चाहिँ <Layout> राष्ट्र ब्याङ्कको वेबसाइट खोल्दाखेरि तल यहाँ देख्नुहुन्छ नागरिक बचत भने चाहिँ बोन के गरेको भन्दा निकालेको छ यसमा तपाईँले हेर्ने भने लभ लगभग यो कति वर्षको छ भन्दाखेरि फाइभ भनेको गभर्मेन्टले लोन लिएको कोसँग भन्यो भने हामी नेपाली जनतासँग र संस्थासँग के गरेको भन्दाखेरि इन्डिभिजुअल र इन्स्टिट्युसनसँग के गरेको भन्दाखेरि लोन लिएको यो गर्मेन्टले किन लिएको भन्यो भने एक्सपेन्डिचरभन्दा इन्कमभन्दा एक्सपेन्डिचर धेरै भएकोले के गर्न सकिरहेछन् भन्दाखेरि उसले आफ्नो गभर्मेन्टले चाहिँ स्यालेरी अथवा कुनै निड्सहरू पुरा गर्न नसकेकोले गर्दाखेरि के गर्छ भन्दाखेरि यो बचत पत्र के गरेको छ इस्यु गरेको छ अब कति इस्यु गरे त भन्यो भन्दाखेरि दुई अर्ब जति के गरेछ भन्दाखेरि यसले इस्यु गरेको छ यसको टेनयर कति हो त भन्दाखेरि पाँच वर्षको लागि टेनयर भयो यसमा तपाईँले इन्ट्रेस्ट रेट कति दिन्छ भन्यो भने टेन पर्सेन्टको तपाईँलाई इन्ट्रेस्ट रेट दिन्छ र यो ब्याज भुक्तानी भनेको सिक्स सिक्स मन्थमा तपाईँले के गर्छ भन्दाखेरि तपाईँले इन्ट्रेस्ट पेबल गरिदिन्छ र यसमा तपाईँले हेर्ने भने यो खुल्ला मिति छ यो अनुसारले तपाईँले के गर्नु सक्छ भन्दाखेरि चाहिँ भर्न सक्नुहुन्छ यो वेबसाइट्सहरू छ वेबसाइटबाट तपाईँले के गर्नु सक्नु भन्दाखेरि यो चाहिँ आफूलाई तपाईँले भर्नुपऱ्यो अथवा तपाईँले टेन पर्सेन्ट इन्ट्रेस्टको लागि तपाईँले यो बोन्ड भर्नु पऱ्यो भने तपाईँले भर्न सक्नुहुन्छ किन भन्दाखेरि बोन्ड भनेको सबैभन्दा रिस्क फ्री हो टेन पर्सेन्ट इन्ट्रेस्ट गभर्मेन्टले दिन्छ भने त्यो भनेको नराम्रो होइन राम्रो हो त्यसले गर्दाखेरि चाहिँ तपाईँले यसमा पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एकपल्ट तपाईँले हेर्न सक्नुहुन्छ अब यो किन इस्यु गर्यो त यो किन इस्यु गरौँ त भने हामीले मिनिस्ट्री अफ फाइनेन्सको तपाईँले वेबसाइटमा खोलिदिन्छौँ मिनिस्ट्री अफ फाइनेन्सको वेबसाइटमा तपाईँले जाँदाखेरि चाहिँ यो माइक्रो इकोनोमिक ड्यासबोर्ड भन्ने छ यो ड्यासबोर्ड क्लिक गर्नु भने यो ड्यासबोर्ड के गर्छ तपाईँले खोल्छ अब यहीँ ये हेर्ने भने हाम्रो रियल जिडिपी तपाईँले अघि पनि के भन्यो भन्दाखेरि हामी साठी वर्षपछि चाहिँ के गरेछ भन्दाखेरि धेरै मिडियाले चाहिँ बाहिरको मिडियाले चाहिँ हामी रिसिसमा गइसक्यो हामी चाहिँ अब रिसेन्टमा गइसक्यौँ भनेर चाहिँ मिडियाहरूले चाहिँ धेरैले भनिसकेँ अब यही पार्टमा हेर्ने भने हाम्रो जिडिपी कति छ भन्दाखेरि अडचालिस खर्ब अर्को जिडिपी छ यही डेट अप अपडेट गरेको छ अब लेटेस्ट अपडेट गर्नुपर्छ किन भन्दाखेरि लेटेस्ट अपडेट भएको छैन यसको त्यसले गर्दाखेरि चाहिँ अब हेर्ने भने तपाईँले हाम्रो इन्फ्लासन कति थियो छ भन्दाखेरि सेभेन पोइन्ट फोर फोर छ त्यसै गरी अघि लगाएको कुरा मैले के थियो भन्दाखेरि हाम्रो टोटल एक्सपेन्डिचर कति छ अहिले भन्दाखेरि नौ सय बिलियन छ नाइन बिलियन त्यसै गरी हाम्रो रेभेन्यू कलेक्सन कति छ टोटल रेभ्यू हेर्ने भने सिक्स एट्टी थ्री बिलियन भनेपछि हामी कतिको बिलियनमा डिफिजिट छौँ भन्दाखेरि टू सिक्स्टी बिलियन डिफिजिट छौँ त्यही टू सिक्सटी बिलियन भनेको दुई अर्बको के गरेछ भन्दाखेरि यहाँ लगभग टू एट्टी टूको के गरेछ भन्दाखेरि यो ब्यालेन्स गर्नलाई चाहिँ गभर्मेन्टले के गर्यो बोन्ड इस्यु गरेको छ यो बोन्ड इस्यु गरिसकेपछि जुन पैसा आउँछ त्यो पैसा आएपछि के गर्छ भन्यो भने तपाईँले चाहिँ यसमा के हुन्छ ब्यालेन्स अफ डिफिजिट यो जुन छ यो गभर्मेन्टको जुन एक्सपेन्डिचर र इन्कम छ यसको डेफिसिट कति छ भन्दाखेरि दुई सय साठी अर्बको के छ भन्दाखेरि डेफिसिट देखिरहेछ र बचत पत्र कति खोलेछ भन्दाखेरि टु एट्टी खोलेछ भने चा खोले चाहिँ लग लगभग यही मेन्टेन गर्नलाई चाहिँ चाहिँ बोन्ड खोलेको चाहिँ देखिएको छ देखि देखिरहेछ त्यो लङ टर्म इस्यु गर्ने चाहिँ नत्र भने सर्ट टर्म चाहियो भने उसले बोन्ड इस्यु गर्दैन थियो त्यतिखेर के गर्थ्यो भन्दाखेरि बिल इस्यु गर्थ्यो तर उनीहरूलाई लङ टर्म चाहेको हुनाले के गर्यो भन्दाखेरि यो इन्कम र एक्सपेन्डिचरको मिट गर्नलाई के गर्नु चाहियो भन्दाखेरि उसले गभर्मेन्टले चाहिँ बचत पत्र खोलेको छ र यही विषयमा के गरेछ भन्दाखेरि धेरै गभर्मेन्टले धेरै चाहिँ बाहिरको मिडियाहरूले चाहिँ कन्ट्री चाहिँ रिसेन्टमा गइसक्यो कन्ट्री मन्दीमा गइसक्यो कन्ट्रीलाई स्यालेरी पे गराइसक्यो भनेर धेरै मिडियाहरूले तपाईँले सुनिराख्नुभयो होला अब यहीँ हेर्ने भने तपाईँले अर्को पार्टमा देखाउँछु जस्तै कि यहीँ राष्ट्र ब्याङ्कमा जाने भने सपोज हाम्रो सिडी रेसियो अहिले कति आइसकेको छ भन्दाखेरि एटी uh, फाइभ पोइन्ट टू फोर पर्सेन्टमा छ जबकि नाइन्टी पर्सेन्टको हाम्रो uh, चाहिँ रिक्वायरमेन्ट हो भनेपछि हामी डिपोजिट के छ धेरै भइसकेको छ लेन्डिङ के छ भन्दाखेरि ग्रोथ बनेको छैन अहिले भनेपछि यहीँ हेर्ने भने डिपोजि लेन्डिङको ग्रोथ छँदै छैन जस्ताको त्यस्तै छ भने डिपोजिटको ग्रोथ के छ देखिरहेछ देखिरहेछ भनेपछि अब यदि राष्ट्र ब्याङ्कले जहिले पनि के गर्छ भन्दाखेरि राष्ट्र ब्याङ्कले यदि मनी फ्लो गर्नलाई यदि मार्केटमा पैसा फाल्नलाई चाहिँ एमएसएफ भो रिपो रिभर सिपोबाट के गर्छ भन्दाखेरि फालिरहेछ भने राष्ट्र ब्याङ्कले अब के गर्नु पर्यो भन्दाखेरि यो जुन क्रेडिटको लोनको जुन पार्ट छ त्यो लोनको पार्टमा के गर्नुपर्छ भन्दाखेरि बुस्टिङ गर्ने कसरी बुस्टिङ गर्नेतिर के गर्नु पऱ्यो भन्दाखेरि ध्यान दिनु पऱ्यो किन भन्दाखेरि जबसम्म यो लेन्डिङको बुस्टिङ हुँदैन लेन्डिङको बुस्टिङ नभएपछि हाम्रो इकोनमी के हुँदैन भन्दाखेरि चलायमान हुँदैन त्यसले गर्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले अब बिस्तारै बिस्तारै कुनै पोलिसीहरू कुनै न्यू पोलिसीहरू के गरेर हुन्छ एसएलआर घटाएर हुन्छ कि सिआरआर घटाएर हुन्छ कि अथवा रिपो रिभर्स रिपो घटाएर हुन्छ कि ट्रेजरेबल त बिडिङमा हुन्छ त्यसमा कुरा आएन भने चाहिँ अब तपाईँले कुन कुन पोलिसीहरू चेन्जेस गर्नुपर्ने हुन्छ त त्यो पोलिसीहरू के गर्नु पऱ्यो भन्दाखेरि राष्ट्र ब्याङ्कले केही चेन्जेस गरिदियो भने हाम्रो स्टक मार्केट पनि के हुन्छ भन्दाखेरि के लेभलमा इन्क्रिज हुन्छ भने चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि मनीको फ्लो के गर्नु पऱ्यो बढाउनु पऱ्यो अहिलेसम्म त जति के गरौँ भन्दाखेरि इन्फ्लासन कन्ट्रोल गर्नलाई इन्ट्रेस्ट रेट बढाएको बढाइ गऱ्यो भने अब के गर्नु पऱ्यो भन्दाखेरि इन्फ्लासन एउटा लेभलमा कन्ट्रोल भइसकेको छ भन्दाखेरि अब लिक्विड को पार्टमा के गर् भन्दाखेरि इन्फ्याक्ट गर्नु पऱ्यो राष्ट्र ब्याङ्कको केही पोलिसीहरू के गर्नु पऱ्यो चेन्ज गरौँ र हामी न्युजमा पनि हामी के सुनिरहेको छ भन्दाखेरि राष्ट्र ब्याङ्कको पार्टबाट पनि केही लिबराइज हुँदैछ केही चाहिँ केही पार्टमा चाहिँ डिक्लाइन हुँदैछ अथवा केही पोलिसी रेटमा केही डिक्लाइन हुँदैछ होइन हाम्रो चाहिँ पोलिसी रेटमा के हुनु पऱ्यो भन्दाखेरि के लेभलमा डिक्लाइन हुनुपऱ्यो र यो भयो त के त भन्दाखेरि हामीले इकोनोमीको पार्टको हामी हेरौँ हाम्रो ओभरअल तपाईँले इकोनोमिक पार्ट हेर्दाखेरि चाहिँ हाम्रो एक्सपेन्डिचर धेरै भयो रेभेन्यू थो थोरै भयो जति रेभेन्यू र रे एक्सपेन्डिचर मिट गर्दा के गरेको छ भन्दाखेरि अहिले पत्र अथवा बोर्ड इस्यु गरेको छ चा। त्यो चाहिँ गभर्मेन्टले जनतासँग अथवा गभर्मेन्टले चाहिँ संस्थासँग लिएको लोन हो त्यो लोनले के गर्छ भन्दाखेरि इन्कम र रे एक्सपेन्डिचरको रेभेन्यू मिट गर्छ त्यो मिट गरेपछि के गर्छ भन्दाखेरि त्यो भनेको लङ टर्मको लागि लोन लिएको हाम्रो जिडिपी ग्रोथ भनेको चाहिँ नर्मली देखिएको छैन स थोरै मात्रै छ भनेपछि अब जिडिपी ग्रोथ त्यही अनुसारले गर्नुपऱ्यो जिडिपी ग्रोथ गर्नलाई लेन्डिङ अगाडि ल्याउनु पऱ्यो लोन दिनु दिनुपऱ्यो अनि मात्रै के हुन्छ भन्दाखेरि एउटा लोनमा जिडिपी ग्रोथ गरे गर्न सकिन्छ त्यसले गर्दाखेरि चाहिँ यो पार्टमा हामी के हेरौँ त भन्दाखेरि चाहिँ इकोनोमीको पार्ट भयो हामीले सानसानो कुराहरू इकोनोमिक पार्टबाट हामीले हेरौँ अब म अर्को फेजमा केमा जान्छु भन्दाखेरि तपाईँले यो त भयो इकोनोमिक पार्ट भयो त्यसै गरी अब जस्तै कि लोन लियो भने के बढ्छ त भन्यो भने फेरि डेप बढ्छ डेप पनि धेरै बढ्नु भएन किन भन्दाखेरि हामीसँग कति छ भन्दाखेरि टू थाउजन्ड सेभेन्टी बिलियनको हाम्रो डेप छँदैछ र त्यसमा इन्टर्नल डेप वान थाउजन्ड बिलियनको भयो भने एक्सटर्नल डेप फरेन डेप पनि कति छ भन्दाखेरि हाम्रो मिक्स छ फिफ्टी फिफ्टी पर्सेन्टको के छ भन्दाखेरि इन्टर्नल एक्सटर्नल डेपको छ भनेपछि अब यदि बोन थप्दै गयो होइन बाहिरको चाहिँ लोन थप्दै गयो भने हाम्रो के हुन्छ भन्दाखेरि डेप टु के अरे यो लोन के हुन्छ बढी हुन्छ र लोन बढ्ने बित्तिकै डेप टू जिडिपी के हुन्छ भन्दाखेरि हाम्रो अहिले फोर्टी वान पर्सेन्ट गर्छ भने त्यसलाई के गर्छ भन्दाखेरि इन्क्रिज हुँदै जान्छ त्यो भनेको फेरि नेगेटिभ पार्ट भने चाहिँ सबै पार्टमा के गर्छ भन्दाखेरि ब्यालेन्स वेबाट के गर्नुपऱ्यो लानु पऱ्यो र करेन्ट एकाउन्ट इन्क्रिज नै छन् ओभरअल सबै छ रेमिटेन्स इन्फ्लो हाम्रो एकदमै राम्रै छ त्यसै गरी हामीले इम्पोर्ट अहिले गुड्स हेर्ने भने टेन पोर्ट लग लग एघार महिनाको हामी के गर्न सक्छौँ भन्दाखेरि गुड्स इम्पोर्ट गर्न सक्छौँ भने चाहिँ इकोनोमिक पार्टले हेर्ने भने यो पनि के देखिन्छ राम्रै देखिन्छ अब भनेको चाहिँ लिक्विडिटीको फ्लोलाई मात्रै के देख्यो भन्दाखेरि एउटा नेगेटिभ पार्ट दियो त्यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि राष्ट्र ब्याङ्कले एउटा लेभलमा बुस्टिङ गर्नुहुन्छ होला केही पोलिसीहरू चेन्ज हुन आउँछ नि भनेर चाहिँ कुनै मिडियाहरूले चाहिँ सुनाइराख्नु पनि भयो होला तपाईँहरूलाई अब म अर्कोमा आउँछु जस्तै कि हेर्ने भने हामी अब स्टक मार्केटै फेजमा आउँछौँ स्टक मार्केट फे फेजमा आउँदाखेरि चाहिँ तपाईँ हामी जहिले पनि के हुन्छ भन्दाखेरि यो साइकोलोजी हो मार्केटको के हुन्छ भन्दाखेरि साइकोलोजी हो साइकोलोजीमा हामी के छौँ भन्दाखेरि लगलग पेनिक स्टेज हामीले गइसकेको छ हामी जुन आ, पेनिक स्टेज थियो त्यो पेनिक स्टेज गइसकेको छ हामी एकदमै रिसाउने जुन एङ्गर थियो त्यो स्टेज पनि हामी के गरेछौँ भन्दाखेरि पार गरिसकेका छौँ अथवा गइसकेका छौँ अनि अबको स्टेज हाम्रो कुनमा छ भन्दाखेरि हामी अहिले डिप्रेसन स्टेजमा छौँ डिप्रेसन स्टेजमा के हुन्छ भन्दाखेरि जहिले पनि तपाईँले के सोच्नुहुन्छ भने मेरो अब जति कमाएको थियो सबै पैसा सक्यो मैले अब म त एकदमै के त भन्दाखेरि इडियट हो अथवा म त एकदमै के त भन्दाखेरि चाहिँ खतमै हो मैले केही गर्न सक्दिनँ भनेर तपाईँले यो स्टेजमा के गर्न सक्छ भन्दाखेरि लाग्न सक्छ भनेपछि यो स्टेज के छ भन्दाखेरि डिप्रेसन स्टेज हो र यो डिप्रेसन स्टेज भनेको लास्ट स्टेज हो तपाईँले यो स्टेज हेर्नु हो भने माथि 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 तल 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 आउँदै आउँदै प्यानिक एङ्गर सबै सकेछ अहिले हामी केमा छौँ भन्दाखेरि डिप्रेसनको स्टेजमा छौँ भनेपछि अब डिप्रेसनको स्टेजमा आउँदाखेरि पनि तपाईँले के गर्नु पर्ने भन्दाखेरि आ, डिप्रेस हुनु भएन एकदमै पोजिटिभ सोच्नु पऱ्यो नेगेटिभ सोच्नु भएन तपाईँले जुन कुरो सोचिराख्नुहुन्छ मेरो घरका सबै कमाएर सबै चाहिँ कमाएको सबै गयो रिटायरमेन्ट भएको सबै मेरो गयो मैले जति अर्निङ गरेको छु लाइफको सबै गयो भनेर यतिखेर तपाईँले के गर्न सक्छ भन्दाखेरि लाग्न सक्छ किन भन्दाखेरि स्टेजै के हो त साइडवेज भनेको के हो त डिप्रेसन स्टेज हो भनेपछि जब यो स्टेज पार गरिन्छ त्यो स्टेज पार गरिसकेपछि हामी के गर्छौँ भन्दाखेरि एउटा राम्रो चाहिँ फेजमा हामी के गर्छौँ भन्दाखेरि पुग्छौँ अब अब मैले अघि के भने भन्दाखेरि यो डिप्रेसन स्टेज त हो भनेपछि अब हामी कति टाइम लाग्ला चाहिँ यो डिप्रेसन स्टेज पार गर्नलाई अथवा यो स्टेज कट्नलाई भन्यो भने मैले ल ल के गर्छ भन्दाखेरि एउटा एजम्सन तपाईँले फेरि यही एजम बेसिसमा तपाईँले चाहिँ फलानले चाहिँ यति भनेको थियो यो यो डेड लाइन दिएको थियो यो ऊ डेड लाइन दिएको थियो भनेर तपाईँले चाहिँ नेगेटिभ नलिनु नौ। तर पनि मैले के गरेको छु भन्दाखेरि एउटा आफ्नो टेक्निकल एजम्सनले चाहिँ मैले यो स्टेज तपाईँले छु यो स्टेज हुँदाखेरि मैले के गरेँ भन्दाखेरि यो विक्लीमा लगाएँ विक्ली लगाउँदाखेरि अस्ति पनि मैले तपाईँलाई देखाएको थिएँ तर त्यतिखेर केही कुराहरू भनेको थिएन चाहिँ यो पार्टमा तपाईँले हेर्ने भने लगलग यहीँ यो यो, दान्चा यो, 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 यो हामी तान्छौँ र तल हामी के गरेर तान्छौँ भन्दाखेरि यहाँ मैले अरिजेन्टलको चाहिँ राख्छु भने यो फेज जुन छ यो फेज अनि यो फेज अनि अहिले आएको हामी कतिमा छ भन्दाखेरि यहाँ तल हामी हेर्छौँ यो छ भने चाहिँ अब हामी कतिमा आउँछौँ भन्दाखेरि लभ लभ हेर्ने भने साइड वेजको मार्केट भनेको म्याक्सिमम भनेको हामी अब यो यसरी एकचोटि हिट भयो यहाँ यो भनेको चाहिँ एउटा साइकल भयो यो भनेको चाहिँ साइडवेजको साइकल भयो अब जब यो ब्रेक गर्छ त्योपछि के गर्छ भन्दाखेरि सा साइडवेजको साइकल के गर्छ इन्क्रिज गर्छ भनेपछि ल कति भनेछ भन्दाखेरि यसले सिक्स अगस्ट टु थाउजन्ड ट्वेन्टी थ्रीसम्म तपाईँले म्याक्सिमम् भनेको चाहिँ साइडवेज जान सक्छ यदि योभन्दा चाहिँ योभन्दा माथि ब्रेक दियो भने के गर्छ भन्दाखेरि साइडवेजको मार्केट के हुन्छ सकिन्छ अहिले तपाईँले डर छैन प्यानिक हुँदैन तर अहिले स्टेज के, के हो त भने हामी के अघि हेरेको स्टेज भनेको डिप्रेसन स्टेज हो त्यो डिप्रेसन स्टेजमा सबैले तपाईँलाई के लाग्छ भन्दाखेरि अघि जुन भने मैले घरका सबै सिद्धाएँ म चाहिँ एकदमै खत्तमै हो म चाहिँ केही पनि जान्दिनँ म चाहिँ सबै कुराहरू केही पनि जान्दिनँ भनेर तपाईँ लाग्न सक्छ त्यो लागेको मात्रै हो किन भन्दाखेरि यो स्टेजमा हरेकलाई तपाईँलाई के लाग्छ भन्दाखेरि यस्तै लाग्छ सबैलाई ला ला के लाग्छ भन्दाखेरि यही पार्टमा लागिरहन्छ भनेपछि अब मैले तपाईँले हेर्ने हो भने लगभग उन्नाइस जुलाई टु थाउजन्ड ट्वेन्टीमा के गर भन्दाखेरि यसले चाहिँ तलको ट्रेन सिद्धा आयो भने चाहिँ यो ट्रेन भने के भयो त साइडवेज भयो भने अब म्याक्सिमम् तपाईँले हेर्ने भने सिक्स अगस्त टू थाउजन्ड ट्वेन्टी थ्रीमा देखिरहेछ जस्तै कि यो यसले के गर्नु पऱ्यो भन्दाखेरि ट्रेन ब्रेक गर्नुपऱ्यो यदि ट्रेन ब्रेक गर्छ भने हामी के गर्छौँ भन्दाखेरि एकदमै पोजिटिभ सोध्छौँ यो साइडवेजको ट्रेन सक्यो भनेर हामीले के गर्छौँ एजम्सन गर्छौँ किन भन्दाखेरि यसले यहाँ पनि हिट गर्नु सकेन यहाँ हिट गर्नु सकेन अब फेरि एकचोटि के गर्छ भन्दाखेरि हिट गर्छ भने अब एकचोटि हिट गरेर फेरि जान्छ भने यो भनेको म्याक्सिमम् हो यो कहीँनिर यो ब्रेक गऱ्यो भने फेरि के गर्छ भन्दाखेरि यो ट्रेन सकिन्छ कुनै पोइन्टमा भन्दा माथि गयो भने यो के हुन्छ भन्दाखेरि सकिन्छ चाहिँ यो भनेको एकदमै म्याक्सिमम् हो यो भने एकदमै मे म्याक्सिमम् हो मैले यो डेट दिएको भनेको सार्डेजको डेट भनेको म्याक्सिमम हो भनेपछि हामी कुनै बेला पनि के गर्छ भन्दाखेरि यो सार्डेज मार्केटबाट अब के गर्छ भन्दाखेरि अर्को चाहिँ ट्रेनमा हामी चाहिँ जान सक्ने प्रभावटी के देखिन्छ भन्दाखेरि एकदमै हाई देखिन्छ भनेपछि यतिखेर तपाईँहरू त्यति धेरै नेगेटिभ नसोच्नु होइन एकदमै नेगेटिभ नसोच्नु मार्केटको मुभ आउँछ नआउने होइन किन भन्दाखेरि यो ट्रेन हो ट्रेन जुन साइकल छ त्यो साइकल तपाईँ हामीले बनाएको होइन त्यो वर्षौँदेखि आएको आ, साइकल हो त्यसले गर्दाखेरि चाहिँ यो पार्टमा तपाईँले हेर्नु भने यो पार्टमा चाहिँ हामी के गर्छ भन्दाखेरि अब कहिले चाहिँ यो साडी ब्रेक हुन्छ भनेर हामीले आश त्यति मात्रै गरौँ किन भन्दाखेरि जुन दिन ब्रेक गर्छ त्यो दिन के गर्छ साइकल ब्रेक गर्छ र सँगसँगै तपाईँले अब अन्तिममा मैले यो सन्डेदेखि के गरेको छ भन्दाखेरि फिजिकल क्लास पनि रन गरेको छ यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने फिजिकल र अनलाइन दुइटै छ र यदि लिन खोज्दै हुन्छ भने तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि आ, यो तल दिएको नम्बरमा तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ हस् त आजलाई यति नै नमस्ते